मिला। जियो चर्चो मात्र गर्ने काम गर्ने कोही छैन, कहिले हुने सोचे जस्तो यस्तो टल्ले भएन। विकृति र विसङ्गति मौला हुँदै गयो, कसको बाउको के जान्छ र जे गरे नि भयो, कसको बाउको के जान्छ र जे गरे नि भयो, जे गरे नि भयो। कस्तो चलन आयो हेर सधैँभरि ला, गल्ती मात्रै गर्ने अनि भन्ने साइरीला, एकचोटिलाई माफी देऊ न भन्छन् साइरीला। सबको मुखमा झुन्डिएको कस्तो सरीला, एक पैसा नि नलागेको सस्तो सरीला, सस्तो सरीला, सस्तो सरीला, सरीला। के का टुल्कु, टोलभरिको सबले राजा राजा भनेर बोलाउँछ, आफ्नै दिदीले टुल्कु भनेर नाम काटेर मर्छ। आफ्नै घरमा सम्मान छैन यार। त्यही त, सम्मान चाहिने तँलाई। जा दुधवाला दुध लिएर आज, पसलको दुध लिएर आइज। राजा जस्तो मान्छे दुध लिन जान्छ? सक्दिनँ म। सम सानो जस्तो भेना चाहिँ उस्तै सानो के गर्ने होला। पातले मामा, हजुर बा भान्जा, कहाँसम्मको यात्रा होला? तल एउटा बिजनेसको डिल छ, त्यहीसम्म पुग्न थालेको। के को डिल? अहिले लात्तले हानेर डिलबाट खसालिदिन्छु। खोइ त्यो चस्माले, अनुहारभन्दा ठुलो चस्मा लगाएर हिँडेको छ। सुहाउनु परेन, यो पावरवाला चस्मा हो। ए पावरवाला पो, त्यहीमा रामी देखि धमिलो धमिलो देखिरहेको थियो। जिउरोले चिकनको स्वाद लिन खोजिरहेछ आज। यसो गाउँतिर गएर चिकन ल्याएर ग्रेभी स्रेभी बनाइराख्नु ल बाबु भान्जा। चिकन खान्छस् कि चिसो भएर सुत्छस्? मैले जाने एक कलम 18,000 लेख लेखिस लेखे लेखे एक कलम 40,000 लेख। अँ साँच्चै एकदम 50,000 पनि लेख लेखिस लेखे लेखे अनि अँ अँ सम्झेँ एक कलम 77,000 पनि लेख। लेखिस ल अब जोड। जोड्नु कन्टे के हेरिरहेछ? जोड्दै छु त, छिटो गए। ल कति भयो हेर्नुहोस्। अनि यो के लेखेको? ओइ गान्डे, कहाँ गएछ यो? यस्ताको सङ्गत गरेर कहिले उभो लाग्ने हो? डुबाउने भयो मलाई। चम्चा पिले त, चम्चा पिले त, पिलेट पिलेट चम्चा पिलेट, चम्चा पिलेट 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 चम्चा पिलेट। योगी चाहिँ मेरै लागि लेखे जस्तो छ बुढी। तिमीले मलाई बुढी नभन है, बरु साउनी भनेर बोला। अग्नि साक्षी राखेर सात फन्का जग्गे घुमाएर सट्ट सिदुर हालेर ल्याएको मान्छेलाई बुढी नभनेर के भन्ने मैले? तिमीले मलाई बुढी भनेकै मन पर्दैन, जबरजस्ती साइनु खुर्को भाँडा माझेर भित्र मर। अरू अरूलाई चाहिँ अरूकी स्वास्नी मनपर्छ, मलाई चाहिँ मेरो स्वास्नी विरक्तै मनपर्छ, तर के गर्नु बालै दिन। तिमीलाई अलिकति पनि लाज लागेन है? रात दिन रक्सी धोकेर हिँड्न, तिम्रो पो गाउँमा इज्जत छैन, मेरो त गाउँभरि इज्जत छ नि, अलिकति मेरो इज्जतको ख्याल गर्नु पर्दैन? अब खान्न त भनेकै त हो नि, त्यो भान्जो अनुहारले जबरजस्ती खुवायो फोकाए। खुवाउँछन् भान्जाले, हजार हजारको नोट झिकिर दिने चाहिँ तिमी, नाम चाहिँ भान्जाको होइन। तँलाई चाहिँ कसले भन्यो?
म थाहा पाउँदिन ल ल थाहा पाएपछि अवधि खान्न नि सरी ल बाउ भन्न पनि लाज लागेर आउँछ यो घरबाट बाहिर निस्किने भन्दा पनि जेलबाट बाहिर निस्किन सजिलो होला जस्तो छ है दाइ घरबाट निस्किने वातावरण छैन यहाँ गाह्रो छ हो आहु त राजा हो न कसैले रोकेर रोकिन्छ न कसैले छेकेर छेकिन्छ होइन ए गान्डे हजुर हस् टुल्कु दाइ किन हानेको क्या राजा राजा फुस्काउलास् फेरि ए ए राजा दाई यो 77 चाहिँ कसरी लेख्ने हो 77 यसो हेर्दा यता पनि आउँछ जस्तो मैले खासी मानिनँ हो आउँछ आउँदैन समयले बताउँछ अहिले आइतको म जाउँ लुकी लुकी नाहे राना खमारी मारे मुटु चोरी लागि हाली यो दिल घाइते पारे लुकी लुकी हेर्ने काली छे ओहो यो दिल घाइते बनाएर आफिसै के हो यहाँ आइज किन आउने आइज भन्छ यहाँ खुर्का आइज न अस्ति तसँग त लठारिएर बस्ने केटा को भन् त जोसुकै होस् तँलाई किन चाहियो अबै गाउँमा यत्रो सिङ्गल केटा हुँदा हुँदै म अरू केटाहरूसँग गीत गाउँदै बस्ने बस्छु तँलाई के भयो त धेरै मेरो बारे चिउ चर्चा गर्दैन होइन है अस्तिसम्म त बालै दिन्थेनस् त बाल नदी हिँडिदियो यार एकाएक भाउ बढेछ त यार यसको त सडे तँलाई अहिले बाल दिने अब म चाहिँ ट्राई गर्नुपर्छ है क्या ए तँलाई पुग्यो क्या यहाँ यहाँ आइज अब भाउजू भन्नुपर्ने मान्छेलाई लाएन होइन भनेपछि अनि खाँदैन त चोर त लाएन नि त्यो कुरामा हामी बस्ने गाउँ ठाउँ भने यही हो अनि के छ नि छोरी जो घाँस बाँस कवा दिने मान्छेको गुण चाहिँ कहिले पनि बिर्सनु हुँदैन बुझिस् बुझे बा खासमा हामीलाई यहाँ कसले ल्याएको हो त चुपो लाएर हिँड्न म लगिहाल्छु नि ए छोरी जिम्मल बा भने त हामीलाई भगवान हो उहाँलाई कहिले पनि नराम्रो सोच्नु हुँदैन बुझिस् अनि सुन नुनको सोचो गर्नुपर्छ नि बुझिस् म आइज हजुर चारिमण्डे मामा अस्ति त रक्सी राम्रोसँग खाइदिन्छु नि त आज पनि मलाई खाउँ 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 लागेको छ अलिकति खाउँ न मामा हुँदैन भन्छ अब अस्ति खाएको रक्सी मलाई निल्नु न ओपल्नु भएको छ छोरी झन्डै मारिएको होला मलाई म त आज रक्सी खानु मामा स्वाट्ट पार्नुहोस् न चियापत्ती च्यापेर हिँडेपछि केही हुँदैन कि हुन त छोरछोरी भनेको कुरा पनि मान्नै पर्ने हो मामा अहिले चाहिँ स्वाट्ट पारौँ छोराछोरीले भनेको पछि मानौँला क्या भन्छ आज यस्तो गर्नु नहुने अब यहाँ पछि पनि अझै थपिन्छ जाने जिम्मल बा ए जिम्मल बा नमस्ते जिम्मल बा नमस्ते के छ रामलाल आइपुग्यो तिमीहरू म त हजुरको शरणमा आइपुगेँ जिम्मल बा ल ल छोरी पनि ठुलै बनाएछ त हजुर ल होइन तिमीहरूलाई एउटा बस्ने राम्रो व्यवस्था गरिदिएछु ल होइन आजदेखि
तिमीहरूको घर यो हस् जिमल बा हजुरलाई धेरै धेरै धन्यवाद। अब हेर दुःख पाथिस मैले गर्न सक्ने भनेको यति हो। हेर रामलाल यो गाउँमा मेरो राम्रो इज्जत छ, तिमीहरूको कारणले गर्दा गाउँलेको अगाडि मेरो शिर झुकाउनु नपरोस् नि फेरि। आ जिमल बा यो शरीरमा सास रन्जेल र धर्कन चल्नुजेलसम्म हजुरको इज्जतमा दाग लाने काम हामीले कहिले पनि गर्ने छैन त। ल ल घर अलि फोहोर होला, बाउ छोरी भएर सफा गर्नु र मेरो घरमा आएस नि है त। ल ल ल दुई चार लाख के ठुलो कुरो भयो, तपाईँले मेरो काम मात्रै गर्नुहोस् दुई चार लाख खुइँगै फालिदिन्छु। तर हुनेवाला बुढी चाहिँ गजा पुग्नुपर्छ है। ल नाम पक्क लाख लाखको कुरो गरिरहेको छ यार, कुरा बुझ्यो तिमीहरूले? कत्ता कति कुरा त बुझ्यो दाइ, पुरा कुरा त बुझिन हो। पुरै कुरो बुझ्न त तेरो हुनु पऱ्यो नि, लाइज ल ल धन्यवाद। नमस्कार नमस्कार, होइन केटा तिमीहरूको गाउँमा 84 वर्ष पुगे बुढालाई दाई भन्ने चलन छै कसो? 84 रे खोइ को पुग्यौ 84? कोही देख्दिन त म यहाँ 84 रे 94 पुगेको बाजे देखिन यहाँ बाजे। दाजु दाजु नमस्कार। नमस्कार दाजु। दाजु तपाईँको समस्या हामीले बुझ्यौँ, तपाईँको समस्याको समाधान हामी गर्छौँ होइन? मैले तिमीहरूलाई केही समस्या भने पनि छैन, मलाई केही समस्या परे पनि छैन, कुरो बुझ्यौ? दाजु दाजु एकछिन। कुरो साँच्चै हो नि? 100% पक्का फिक्स है होला। हाम्रो गाउँमा आएर तपाईँले पैसा तिर्न लाग्नु हामी छैनौँ, त्यो पैसा भित्र राख्नुहोस्। पैसा निकाल्नलाई होइन रुमाल निकाल्न खोजेको। ए लैजाउन ढिलो भइसक्यो। अहिले पैसा कति भयो? हजुर किन बोलाएको? पैसा कति भयो? 500 भयो 500। ल ल खातामा चढाएर राख्ने। खातामा हुँदैन, अहिले चाहिन्छ मलाई पैसा। अहिले दिनेलाई हुनु परेन, पैसा नहुने मान्छे किन खाना आएको? बोलाएर खातामा चढाएर राख्ने, अलि एकै थपरमा सुताइदिन्छ नि थाहा हुन्छ। कस्तो मुलाहरू छन्, आफै खाना थर्काएर जान्छन् यार। यस्ता मान्छेहरू त होटलमा नआए नै हुन्थ्यो नि। ए आमा आमा कहाँ गएको थिएँ यत्रो दिनसम्म? बाहिर गएको थिएँ। घर भनेर जानु पर्दैन? अनि तपाईँ हुनु परेन घर भन्नलाई।
दाजु तपाईँको कुरा मैले बुझेँ, तपाईँको यही महिनामा बिहे हुन्छ, त्यही पनि 18 वर्षको केटीसँग। ल यदि यो काम सफल हुन्छ भने मैले तिम्रोको जिन्दगीको लक्ष्मी बनाइदिन्छु। तिनजनाको मुखमा 1-1 लाखको बिटाले फ्याट फ्याट फ्याट। ल तपाईँ यहाँ बस्दै गर्नु, म कुरा मिलाएर आउँछु। दारी फुलेको एउटा बुढो छ नि, एकदम राम्रो ज्योतिष हो, तिमीहरू घरमा ठाकठुक परिरहेको छ। त्यो ज्योतिषीले एकचोटि हात देखायो भने तिमीहरू एकदम राम्रो हुन्छ। त्यो ज्योतिषीले नि घर वरिपरि हात हेर्ने काम चाहिँ गर्दैन रहेछ। तिमी ऊ त्यो चौरमा गएर बस्, त्यो ज्योतिषी बालाई म त्यहीँ पठाइदिन्छु। हो र, ल म गइहालेँ। ल ल खै त बुढो खै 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 पिसा फेर्छु भनेर अघि गएको, अहिलेसम्म आउँदिन त। ल ठुक्क 3 लाख त कहाँ छोड्नु, हिँड खोज्नु त। बुढो त बोकै नै रहेछ क्या हो, के त च्याप्प समातेर पो हिँडिरहेछ त। सही हो, अघिदेखि बोको बोको लागिरहेको थियो, बोको होइन माया बोको रहेछ नि यो। 3 लाखको कुरा छ नचाहिने। मामा, तपाईँको छोरीले त 84 लिएर पो भागी छ त। को यो बुढो, यसको त मैले अब करङ भात दिन्छु नि त म। तिन लाख मार्यो के गर्नुभयो तपाईँहरूले, के गर्नुभयो आफ्नो गाउँमा आउने पाहुनालाई यसरी हातपात गर्ने? के रे हात पात्रे, यसलाई त मैले मारिदिन्छु आज। मेरो भर्खर 19 वर्ष लागेको छोरीलाई लिएर गाउँबाट भाग्नु हो नि यो छोरी। धेरै दिन पछि हात सफा गर्यो नि त भन्जा। हेलो मि दाई पनि तपाईँको राजकुमारीमा तपाईँकै प्रतीक्षामा कुरा बसिरहेको छिन्, कहाँ भुलेको होला यस्तोमा हेर। हो र, कहाँ छिन् मेरी राजकुमारी? दाजु ऊ त्यहाँ पारि तपाईँको राजकुमारीले पर्खिरहेकी छे, जानुहोस् म। ए साथी, यसो व्यवस्था गर्न पायो भने क्या हामीले। त्यस्तो कहाँ हुन्छ, मैले अहिलेसम्म एकचोटि देखेको छैन। पहिला गएर एकजना टाढैबाट हेरेर आउँछु, चित्त बुझ्यो भने 3 लाख यही झोल आउँछ, फ्याट फालिदिइहाल्छु नि। बुढो गएपछि फर्किन आउन चाहिँ गाह्रो छ। दाइ, वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा पैसा आउने बाटो त मैले देखिनँ हो। आउँछ आउँछ, चिन्ता नलि, 3 नआए पनि 2 चाहिँ पक्का आउँछ। अलि मुख मिलाउ न, सहरमा बसेर पनि के हो र। घामी आयो, लौ त एउटा मेरो सिङ्गल फोटो खिच्देऊ, प्रोफाइल नहालेको नि धेरै भयो, खतरा निकालिदेऊ ल। फिस्टै तिम्रो गाउँ त मलाई कति रमाइलो लाग्यो। गाउँ जसको पनि जहाँ पनि रमाइलो हुन्छ। अनि तिमीले त बोयफ्रेन्ड छ भन्थ्यौ त, भेटाउँदिनौ? छन् त थियो, भेटाउन नि हुन्थ्यो, के गर्नु उसले मलाई बालै दिँदैन। ए हो र, के भयो अब आफ्नो हाइट भन्दा नि ठुलो स्वर निकाल्छ त के हो? ओए 1227 कुरा नगर, काम के हो भन्? तेरो साथी खुब राम्रो रहेछ त, मन पऱ्यो मलाई। ओ तेरो सौतनी आमाको छोरी हो,
अब हेर्न त्यो फिस्टीको त कुच्चीको डेक्चीको जस्तो अनुहार छ, त्यसको साथी चाहिँ क्या प्वाट क्या। त्यही कुच्चीको डेक्चीले त तँलाई बाल देखाएन, त्यसको साथी त सपना मात्रै हो। जेपिटी बोल्छस्, तेरो अगाडि कटार देखाउँछु त केटी म, हेर्दै जा। बुढाले त अहिलेसम्म त पट्याइसक्यो होला क्या। 3 लाख 3 लाख त 1.5 लाख बाँड्नु पर्छ है। ल मैले त आइदिएको बुढीले पो पठाएको थियो, मेरै दिदीसँग पो नारेर बसेको छ त्यो बुढा। आमा नि त दाइ, मैले अघि भने होइन बुढो चालु छ भनेर बिताइहालेछ नि। हिनाजु 2-4 दिनको लागि मात्र बाहिर गएको, सधैँभरिको लागि होइन। चुप, के सोचेको हो तैँले? बाजे यताबाट जाँदै हुनु रहेछ, मोबाइलमा बाउ छोरीको गीत भएर टिकटक बनाएर बसेको, त्यस्तै जे पाए त्यही सोच्ने। ए दाजु सरी, यत्रको सरी हो यो मान्छेलाई कति दुखेको छ तै नभए पुस्के त हो। त्यस्तै अर्काको चित्त दुखाएर मारिन्छ रुखको घर हेर्न सुन्नुहोस् छैन। ए बा के भयो? के भन्नु नि, फिटनेसम्म पिटे नि तपाईँहरूको पहिला टेक्यो कि पिटपाट भएको रहेछ। बा कसले पिट्यो तपाईँलाई? बच्चा बच्ची आएर नि मैला पिट्यो, बुढो आएर पनि मैला पिट्यो। के म मन्दिरको घन्टी आएर जुहाउँछ बजाउँछ जुहाउँछ बजाउँछ। पिर नगर्नुहोस् बाजे, म छु। ओ साँडे जा, यस्तो बुढो मान्छेलाई कोहीले पिटेको त्यसलाई समातेले रे। जा हस् बा चल। अब पिर नगर्नुहोस् बा, अब तपाईँ मसँग बस्नु, तपाईँलाई कुटपिट गर्ने मान्छेलाई अब कारवाही गर्छु। बस्नु यो ठाउँमा, जो आछ पिट्यो छ यस्तो पापी ठाउँ पनि हुन्छ यो ठाउँमा पाइनु टेक्न नपरे। को रहेछ यस्तो बुढो मान्छेलाई पिट्ने? मेरो गाउँको त बेइज्जती गर्ने भयो त। होइन है पितृबा, यो बुढो लखर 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 कहाँ हिँड्नेको? अब कहाँ हिँड्नु नि, सरिलाको सुटिङमा आएको मैले। सरिलाको सुटिङ अनि केमा आउँछ त्यो? ल हेर, आफै खेल्ने भएर पनि यो फिस्टीलाई केही थाहा छैन। परिधि मिडियामा हरेक सोमबार बिहान 8:30 जानु टक्कै टक्कै। होइन कि बा के भन्नुहुन्छ हाम्रो मन चोरी अब? होइन चोटेस्कर मन धन सबै सरिला।